नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पूरा। सर्वोच्च अदालतको आदेशपछि गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवा र उहाँले नेतृत्व गर्नुभएको गठबन्धन सरकारको 6 महिना पूरा। गठबन्धन सरकार गठनको 6 महिना बिते पनि सरकारले उल्लेखनीय काम गर्न भने सकेन। गत साउनमा सरकारद्वारा आफ्नो न्यूनतम साझा कार्यक्रम सार्वजनिक। न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा कोरोना विरुद्ध चैतभित्र सबै नेपालीलाई निशुल्क रूपमा खोप दिनेदेखि केपी शर्मा ओली नेतृत्वको सरकारमा भएका स्वास्थ्य सामग्री खरिद अनियमितता बारे छानबिन गरी कारबाही गरिने प्रतिबद्धता भए पनि बालुवामा पानी। सरकारको प्राथमिकतामा कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन, संघीयताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति भए पनि यो कार्यमा सुस्तता। सरकार विस्तार गर्न नै 3 महिना लगाएको देउवा सरकारले खोप अभियान र संक्रमण नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको जनगुनासो। सरकारका कामभन्दा पार्टीको काममा बढी समय खर्च गरेको भन्दै आलोचना हुन सुरु। पछिल्लो समय एमसीसीका विषयमा साझा धारणा बनाउन आलोचना खेप्दै आएको सरकारले संसदको गतिरोध अन्त्यका लागि समेत प्रभावकारिता देखाउन सकेन। न्यायालयको विवादबारे पनि मनोता साधेको भन्दै सरकारको चौतर्फी आलोचना। सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको भनाई। बिहिबार फ्याक्ट नेपालद्वारा सञ्चालित औषधि सूचना केन्द्र तथा कीर्तिपुर अस्पतालका विभिन्न सेवाहरूको मन्त्री खतिवडाद्वारा उद्घाटन। यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने प्रतिबद्धता। यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर पारेको भन्दै अन्य लकडाउनै समाधान हो भन्ने किसिमबाट सरकार नजाने भनाई। सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकाले लकडाउन हुन्छ भनेर आत्तिनु नपर्ने आश्वासन। स्वास्थ्य मन्त्री खतिवडाद्वारा छाला बैंकको अवलोकन र 15 शय्याको सघन उपचार कक्षको शिलान्यास। एकै ठाउँमा विविध सेवा सुविधा उपलब्ध भएकोमा खुशी व्यक्त गर्दै आफ्नो तर्फबाट पनि सकेको सहयोग गर्ने मन्त्री खतिवडाको प्रतिबद्धता। औषधिको प्राप्ति र त्यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा अस्पतालमा औषधि सूचना केन्द्रको अवधारणा आवश्यक रहेको फ्याक्ट नेपालका कार्यकारी निर्देशक गौरी प्रधानको भनाई। देशभरिका अग्नि पीडित कीर्तिपुर अस्पतालमा सेवा लिने आउने गरेको जानकारी गराउँदै अग्नि पीडितको सेवाका लागि आफू सदैव तयार रहेको भनाई। नेपालमा आगोले पोलेको उपचार महँगो र पीडितको अवस्था गरिबीले गर्दा झनै समस्या देखिने गरेको चिकित्सकहरूको भनाई। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढ्यो। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, कार्यालय, होटेल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने। काठमाडौँका विभिन्न खोप केन्द्रमा खोप लगाउनेहरूको भिड उल्लेख्य मात्रामा बढेको चिकित्सकहरूको भनाई। खोप लगाउनेहरूको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकिएको चिकित्सकको स्वीकारोक्ति। मन्त्रीहरूमा कोरोना संक्रमण भएपछि बिहिबार बस्ने नियमित मन्त्री परिषदको बैठक बस्न सकेन। केही मन्त्री कोरोना संक्रमित भएको र केही कन्ट्याक्ट ट्रेसिङमा परेकाले सोमबार र बिहिबार नियमित रूपमा बस्दै आएको मन्त्री परिषद बैठक बसेन। पछिल्लो समय कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोनको प्रभाव नेपालमा बढ्दै गएपछि विभिन्न सभा गोष्ठी बैठक अनिश्चित। माफियाहरूबाट राज्य नडराउने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। चिकित्सा शिक्षाका विद्यार्थीहरूमाथि भएको अनियमितताको बारेमा विभिन्न राजनीतिक दलका विद्यार्थी संगठनहरूद्वारा ज्ञापन पत्र बुझाइयो। कानून सम्मत काम नगरी विद्यार्थीहरूबाट जथाभावी शुल्क लिएको पाइए कानून बमोजिम कारबाही गर्ने पौडेलको भनाई। कुनै पनि शक्तिले केन्द्रमा धाएर वा सरकारलाई दबाब दिएर कानून विपरीतका काम गरे मन्त्रालयले छुट नदिने मन्त्री पौडेलको भनाई। आयोगको तर्फबाट गर्नुपर्ने कामका लागि आयोगपछि नहट्ने चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको भनाई। सुरुका दिनदेखि नै आयोगले अनियमित कुराहरूलाई नियमित गर्न लागि परेको दावी। व्यथिति सुधारको अभियानमा उठाइएका हरेक आवाज आयोगको भएको उपाध्यक्ष प्राध्यापक डाक्टर गिरीको स्वीकारोक्ति।
प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूद्वारा बिहीबार पनि विरोध प्रदर्शन। बिहीबार सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानून व्यवसायीहरूद्वारा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन। प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा न्याय सम्पादनका साथै कर्मचारीको वृत्ति विकासमा न्यायाधीशहरूको सरुवाका कामहरू रोकिएको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीश जबराले राजीनामा दिएसँगै न्यायपालिकामा बारले बुझाएको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने। प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा केही जिल्लामा जबरालाई देखाएर आफ्नो स्वार्थपूर्ति गर्न थालेको विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चूडामणि पौडेलको दावी। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बारले आन्दोलनलाई सशक्त बनाउँदै जाने चेतावनी। नेपाल बारले उठाएको आन्दोलन आम न्यायप्रेमी जनता र आम सेवाग्राहीको पक्षमा भएको दावी। कोरोना महामारीको अवस्थालाई मध्यनजर गर्दै कानून व्यवसायीहरूको तर्फबाट 25 जना मात्रै भेला। व्यापारलाई विकाससँग जोड्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलको भनाई। अहिले विश्व अर्थतन्त्र आफैमा आत्मनिर्भर नभएको सचिव पोखरेलको दावी। अहिले विश्व अर्थतन्त्र परस्पर निर्भर रहेकाले नेपालले पनि त्यही अनुसार बुझ्नुपर्ने बताउँदै सरकारले बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्ध सन्तुलन बनाउनका लागि आवश्यक नीति निजी क्षेत्रसँग सहकार्य गरेर बनाइरहेको जानकारी। सरकारले लिएका खम्बे अर्थ नीति अनुसार अगाडि बढ्नुपर्ने राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालको भनाई। द्विपक्षीय व्यापार विस्तारका लागि सरकार, निजी क्षेत्र र सहकारी तीनवटै मिलेर गर्दा सफल हुने दावी। नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि केही फाइदा लिन नसकेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको दावी। संगठनमा आबद्ध भएदेखि अहिलेसम्म निर्यातमा उल्लेखनीय प्रगति गर्न नसकेको भनाई। वस्तुको लागत कम गर्नका लागि सरकारले भन्सारसम्म रेल जोड्नुपर्ने अध्यक्ष गोल्छाको भनाई। अध्यागमन विभागद्वारा नयाँ भेरिएन्ट भएका मुलुकहरूमा अत्यावश्यक अवस्था बाहेक यात्रा नगर्न आग्रह। सरकारको निर्णय अनुसार कोभिड-19 को संक्रमण विभिन्न मुलुकमा फैलिरहेका सन्दर्भमा त्यसको रोकथाम गर्ने उद्देश्यले सूचना जारी। ओमिक्रोन देखिएका मुलुकहरूबाट आउने वा ती मुलुकलाई ट्रान्जिट बनाई नेपाल आउने यात्रुलाई मङ्सिर 16 देखि नेपाल प्रवेशमा रोक लगाइएको निर्णयलाई यथावत राखिएको विभागद्वारा जानकारी। गएको 3 सप्ताहभित्र भ्रमण गरेका यात्रुका हकमा समेत उक्त निर्णय लागू हुने। मुलुकको राज्य सञ्चालनको लागि विनियोजन गरिएको बजेटको आधा जसो हिस्सा बेरोजु। बेरोजु फर्छौट गर्न सरकार उदासीन बन्दा सरकारको संरक्षणमा नीतिगत भ्रष्टाचार मौलाएको स्पष्ट। गत भदौ 4 गते महालेखा परीक्षक कार्यालयद्वारा प्रकाशित गरिएको 58औं प्रतिवेदनमा राज्यको बेरोजु 6 खर्ब 76 अर्ब। मुलुकमा हालसम्म कानूनको सीमा नाघेर राज्यको ढुकुटीमा भएको मनोमानी अनियमितताको खुल्ला विवरणले सरकार बेरोजु घटाउन उदासीन रहेको स्पष्ट। सार्वजनिक निकायहरूमा भएका आर्थिक कारोबारको बहस छलफल उठाएर किनारा लगाउने प्रमाणित गर्ने जिम्मेवारी प्राप्त निकाय सार्वजनिक लेखा समिति भए पनि निगरानी देखिएन। कुल बजेटको करिब 36% विदेशी ऋण, सोही विदेशी ऋणमा समेत बेथिती र अनियमितताले जरो गाड्यो। ताप्लेजुङमा दोस्रो पटक हिमपात भएपछि जनजीवन कष्टकर। समुद्र सतहदेखि 3400 मिटर उचाइमा अवस्थित फक्ताङलुङ गाउँपालिका 6, गुन्सा गाउँ लगायत क्षेत्रमा हिमपात। बाक्लो हिमपात भएसँगै चिसो बढ्यो। चिसो बढेकाले बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित। गुन्साका टासी तिन्जी शेर्पाका अनुसार हिमपातका कारण पशु चौपाया बचाउन मुस्किल। समुद्र सतहदेखि 3200 मिटरमा अवस्थित फक्ताङलुङ गाउँपालिका 7, ओलाङचुङ्गोला र 4200 मिटर उचाइमा अवस्थित याङमा बस्तीमा पनि बाक्लो हिमपात। भले ग्याप्ला तथा मिक्वाङ खोला गाउँपालिका 6, तोक्पेगोला र पापुङमा समेत हिमपात भएको मिक्वा खोला 6 का वडाध्यक्ष डन्डु शेर्पाको भनाई। मुलुकभर पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले अधिकांश स्थानमा बदलिरहे हल्का वर्षा र हिमपात। न्यून चापीय प्रणालीको प्रभाव अझै केही दिन कायम रहने जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीको भनाई। आगामी शुक्रबारदेखि अझै अर्को मौसमी प्रणाली समेत विकसित हुने सम्भावना देखिएको बासीको भनाई।
प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना। विभागद्वारा चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध। नेपालमा थप 3,553 जनामा कोरोना संक्रमण पुष्टि। 15,081 जनामा परीक्षण गरिएकोमा 3,553 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। काठमाडौँमा 1,449, भक्तपुरमा 150 र ललितपुरमा 317 जना गरी काठमाडौँ उपत्यकाभित्र मात्रै 1,916 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामै 271 जना संक्रमण मुक्त हुँदा कोरोना मुक्त हुनेको संख्या 8,15,347 पुग्यो। पछिल्लो 24 घण्टामा संक्रमणबाट 1 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,610 पुग्यो। देशभर 14,340 जना कोरोनाका सक्रिय संक्रमित, जसमध्ये 110 जना आइसियु र 25 जना भेन्टिलेटरमा। एकै दिन 3,56,004 जनालाई कोभिड विरुद्धको खोप दिइएको मन्त्रालयद्वारा जानकारी। अस्ट्रेलियामा कोभिड-19 का संक्रमितको संख्या महामारी सुरु भए यताकै उच्च बिन्दुमा। अस्ट्रेलियामा बिहीबार दैनिक संक्रमितको संख्याले नयाँ रेकर्ड बनायो। अस्ट्रेलियामा बिहीबार 1,47,000 भन्दा बढी नयाँ संक्रमित थपिएको अल जजिराद्वारा जानकारी। कोरोनाका कारण थप 53 जना संक्रमितको मृत्यु भएको समाचारमा उल्लेख। अस्ट्रेलियामा ओमिक्रोनको लहरका क्रममा देखिएको मृत्युदर यसअघिको भन्दा कम रहेको जानकारी। अस्ट्रेलियामा 16 वर्षमाथिका 92% भन्दा मानिसले कोभिड खोपको दोस्रो डोज लगाए। अस्पतालमा भर्ना हुने र आइसियुमा उपचार गर्नेको कुल संख्या हालसम्मकै धेरै भएपछि स्वास्थ्य प्रणालीले बढ्दो संक्रमणसँग जुझ्न सक्ने अधिकारीहरूको दावी। गत हप्ता विश्वभर कोभिड-19बाट अहिलेसम्मकै धेरै मानिस संक्रमित भएको विश्व स्वास्थ्य संगठनको भनाई। जनवरी 2 देखि 9 तारिकको अवधिमा विश्वभर 1,50,00,000 कोरोनाबाट संक्रमित भएको संगठनको भनाई। पीएम कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेशको पहिलो जित दर्ता। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै सुदूरपश्चिमको जित। यसअघि सुदूरपश्चिमले नेपाल पुलिस क्लबसँग 2 रनको पराजय भोग्यो। कर्णालीको भने 3 खेलमा यो दोस्रो पराजय। यसअघि कर्णालीले त्रिभुवन आर्मी क्लबसँग 63 रनको पराजय भोग्दा प्रदेश नम्बर 1 31 रनले पराजित। बिहीबारको खेलमा सुदूरपश्चिमले दिएको 154 रनको चुनौती पछ्याउने क्रममा कर्णाली 19.1 ओभरमा अलआउट हुँदै मात्र 106 रनमा समेटियो। त्रिभुवन आर्मी क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ दोस्रो जित निकाल्यो। पोखरा रङशालामा भलिबल ट्रेनिङ सेन्टरमा बिहीबार गण्डकी प्रदेशलाई 3-1 सेटमा हराउँदै आर्मी विजयी। आर्मीले गण्डकी माथि 25-15, 20-25 र 25-15 र 26-24 को सेटमा जित निकाल्यो। जितसँगै आर्मीको 3 खेलमा 6 अङ्क, गण्डकीको यो दोस्रो हार। आर्मीले पहिलो खेलमा आइपिएफ क्लबलाई हरायो। दोस्रो खेलमा आर्मी हेल्प नेपालसँग पराजित। टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 5 गरी कुल 10 टिमको सहभागिता। राउन्ड रोबिन लिगको आधारमा जारी प्रतियोगिताको महिला र पुरुष उपाधि विजेता टिमले समान 3-3 लाख पाउने। खेलमा उपविजेता टिमले 1,50,000, तेस्रोले समान 75,000 र सान्त्वना हुनेले 35,000 प्राप्त गर्ने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।